हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। मेरो जति पनि पुरानो अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै नै हृदयदेखि नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो च्यानलमा। र आजदेखि यो च्यानलमा चाहिँ साइन्स र वेद होइन सनातन धर्म हो त्योसँग सम्बन्धित भिडियोहरू चाहिँ म यो च्यानलमा चाहिँ अपलोड गर्नेछु। आई होप तपाईँहरूलाई चाहिँ एकदम धेरै नै मनपर्नेछ होइन। साइन्सको बेस र लजिकल वेमा चाहिँ बसेर आई विल एक्सप्लेन एभ्रिथिङ अबाउट साइन्टिफिक टर्म्स एन्ड कन्डिसन्सहरू होइन त्यस्तो फेनोमेना सबै कुराहरूलाई चाहिँ म एक्सप्लेन गर्नेछु। अनि तपाईँहरूलाई जुन जुन टपिकमा चाहिँ भिडियो बनाइदिनु हुन भन्ने जस्तो लाग्छ नि तपाईँहरूलाई त्यो भिडियोजहरू त्यसको टाइटल्सहरू चाहिँ मलाई कमेन्ट बक्समा चाहिँ गरिदिनु होला। अनि आज चाहिँ हामी कुरा अनि अर्को कुरा चाहिँ के छ भने जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ टिकटकबाट जहाँबाट पनि जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै स्वागत छ मेरो च्यानलमा। र आउने दिनहरूमा चाहिँ म तपाईँहरूलाई जहाँसम्म हुन्छ मैले रिसर्च गरेको मेरो बेसमा चाहिँ म तपाईँहरूलाई केही कुराहरू चाहिँ बुझाउन खोज्नेछु। होप तपाईँहरूलाई त्यो मनपर्ने छ होइन। अनि जुन जुन भिडियोको टपिकहरू तपाईँले बुझ्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। अनि प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। जो पनि नयाँ हुनुहुन्छ गरिदिनु होला। अनि आज हामी कुरा गर्नेछौँ आज हामी बुझ्नेछौँ होइन टाइम भनेको के हो एक्ज्याक्टली भन्ने कुरालाई चाहिँ आज हामी बुझ्नेछौँ है। टाइमलाई चाहिँ हामीले अब धेरै कुराहरूले डिफाइन गराएको छ होइन। अहिलेसम्म हामी जे चिज पनि गरिरहेको छौँ टाइमको आधारमा गरिरहेको छौँ भन्ने कुराहरू चाहिँ आउँछ थुप्रै होइन। तर एक्ज्याक्टली टाइम चाहिँ के हो त है। फिजिकल क्वान्टिटी हो त, फन्डामेन्टल क्वान्टिटी हो या चाहिँ युनिटमा यसलाई किन सेकेन्डमा मेजर गरिन्छ। सेजियम भन्ने मेटल या एलिमेन्ट्सको एटम्सहरूको भाइब्रेसन्सलाई चाहिँ लगेर गएर किन 1 सेकेन्ड्सलाई मेजर गरेर या जिपिएस सिस्टममा राखेर होइन त्यसलाई चाहिँ मेजर गरिन्छ या त्यसलाई यासा युनिटमा ल्याएर चाहिँ 1 सेकेन्डको आधारमा हामीले अहिले मेजर गर्छौँ। सबै जति पनि फन्डामेन्टल चिजहरू छ हाम्रो यो भूलोकमा हाम्रो यो धरतीमा जति पनि चिजहरू छ त्यो चिजलाई कम्पेरिजन गर्छौँ त्यसरी। तर अर्को कुरा हेर्ने हो भने समय फेरि सनडायल्स भनेर पनि बुझिन्छ होइन। समय सूर्यले गर्ने कार्यहरू जति पनि छ सूर्यको वरिपरि हाम्रो प्लानेट चाहिँ रिभल्भ गर्छ यसरी होइन, रिभल्भ गर्छ। अनि त्यो रिभल्भ गरेको आधारमा चाहिँ अर्बिटल भेलोसिटी र स्पिन हुन्छ अर्थको चाहिँ होइन। त्यो स्पिनको आधारमा चाहिँ डे नाइट हुन्छ र त्यो डे नाइटलाई चाहिँ एउटा सेजियम एटम्सको होइन लगेर भाइब्रेसन्सलाई चाहिँ 1 सेकेन्ड भनेर मेजर गरेर त्यसरी चाहिँ हामी मेजरमेन्ट मेकानिकल र डिजिटल क्लक्समा चाहिँ राखिन्छ। तर बियोन्ड द्याट क्या त्योभन्दा पनि बाहिर गयो भने चाहिँ समय भनेको के हो त एक्ज्याक्टली होइन। केलाई चाहिँ भन्ने त हामीले समय भन्ने कुराहरू गर्दाखेरि चाहिँ आइन्स्टाइनको होइन जनरल थ्योरी अफ रिलेटिभिटी भन्ने आउँछ जहाँ चाहिँ स्पेस टाइम कर्वेचर भन्ने छ होइन। जसले होल युनिभर्स एउटा फ्याब्रिक युनिभर्स हो भन्छ होइन। फ्याब्रिक हो जहाँ चाहिँ मास एन्ड एनर्जी भन्दा पनि मासको फर्ममा चाहिँ छ भने चाहिँ डेफिनेटली त्यो अवस्थामा चाहिँ त्यसले एउटा कर्भ क्रिएट गर्छ भन्छ। जस्तो यो फोटोमा होइन यो कर्भ क्रिएट गर्छ अनि जसले गर्दा ग्राभिटी के भन्छ त्यहाँ एकदम हाई भएको देखिन्छ। त्यो मासको के भन्छ प्लानेटको मासमा चाहिँ डिपेन्ड गर्छ भन्छ होइन। यदि ब्ल्याक होल्सको नजिक अझै गयो भने चाहिँ ब्ल्याक होलको कन्सेप्टमा त ब्ल्याक होल्स भनेको त हाइली डेन्स हो होइन। हाइली डेन्स भएको एउटा के भन्छ सेलेस्टियल बडी हो होइन। जुन चाहिँ के भन्छ सनभन्दा 9 टाइम्स बिगर एउटा कुनै पनि स्टार चाहिँ डेथ हुन्छ भने त्यो चाहिँ ब्ल्याक होलमा चाहिँ कन्भर्ट हुन्छ भन्ने कुराहरू चाहिँ फिजिक्सले भन्छ होइन, कसमोस साइन्सले भन्छ। अनि त्यो हुन्छ भने चाहिँ ग्राभिटीको नजिक जाँदा हामी चाहिँ कुनै पनि स्पेससिप लगेर जाँदा या त्यसलाई मेजर गर्दाखेरि त्यो अवस्थामा चाहिँ टाइम चाहिँ किन स्लो चल्छ त। हाउ वुड यु डिफाइन दिस। अनि त्यो अवस्थामा चाहिँ त्यसलाई कसरी डिफाइन गर्ने त। अर्थको कम्पेरिजनमा पो तपाईँले भन्नुभयो एउटा कुनै म्याटर्स टाइममा ट्राभल गर्नुपर्छ टाइमसँग अगाडि हिँड्नुपर्छ एन्ड देन त्यसमा चेन्जेस आउँछ भनेर तपाईँले डिफाइन गर्नुभयो। अनि एनालग डिजिटल सिस्टममा गएर हाम्रो सेजियम एलिमेन्ट्सको एटम्सको भाइब्रेसन्सलाई मेजर गरेर यासा युनिट भनेर सेकेन्डमा लगियो भने टाइमको यासा युनिट भनेको सेकेन्ड हो। अनि त्यही सेकेन्डलाई 60 मिनट होइन 60 सेकेन्ड्स 16 सेकेन्डलाई चाहिँ 1 मिनट होइन। अनि त्यसरी 1 आवर अनि आवर गर्दै 24 आवर 1 डे यसरी भयो भने त्यसलाई यो हाम्रो अर्थको एटमोस्फियरको अन्डरमा चाहिँ हाम्रो टाइमलाई त्यसरी डिफाइन गर्यो भने अनि ब्ल्याक होल्सको या कुनै पनि सेलेस्टियल हेभी बडीको नजिकबाट तपाईँले ट्राभल गर्नुभयो भने यो भिडियो जस्तै ट्राभल गर्नुभयो भने अनि यो बेला टाइम स्लो डाउन हुन्छ भनेको अर्थ के त। अनि यहाँ चाहिँ कहाँ गयो त त्यो क्वान्टिटी त्यो चिजलाई कसरी डिफाइन गर्ने त
कतिपयले भन्नुहुन्छ मोस्ट अफ द साइन्टिस्ट अर मोस्ट अफ द रिसर्चर्स इन द वर्ल्ड दे बिलिभ अन द्याट कि टाइम चाहिँ एउटा इल्युजन हो भन्नुहुन्छ होइन, इल्युजन हो भन्नुहुन्छ उहाँले। इल्युजन टाइम हो भने अनि वाइ इट स्लोज डाउन नि त ब्ल्याक होल्सको नजिक जाँदा या हेभेनली बडी जुन हाम्रो अर्थभन्दा धेरै ठुलो छ, लाइक के भन्छ हाम्रो सन, अरू कुनै सेलेस्टियल बडी, कुनै स्टार्सहरू होइन, त्यो अवस्थामा तपाईँले त्यहाँ त्यसको नियर बाई हिँड्दाखेरि चाहिँ तपाईँलाई के कसरी स्लो डाउन हुन्छ त टाइम होइन। टाइम डाइलेसन्सले त्यही भन्ने हो होइन र। स्पेस टाइम कर्वेजको फेब्रिक युनिभर्समा पनि जति कर्भ हुँदै जान्छ त्यसको ग्राभिटेसनल पुलिङ पावर पनि त्यति नै हाई हुन्छ। माससँग रिलेटेड भयो, मास बढेपछि कर्भ बढ्छ, कर्भ बढेपछि ग्राभिटेसनल फोर्स चाहिँ पुलिङ पावर बढ्छ। त्यो भन्नुको मतलब स्पेसले अझै पुस गर्छ त्यो अब्जेक्टलाई भनेको होइन। स्पेस टाइम कर्वेचर भन्ने के हो भन्ने कुरा चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। अहिले म यहाँ टाइमलाई चाहिँ बुझाउन प्रयास गरिरहेको छु है। अनि त्यो भने चाहिँ हामीले यति धेरै कुरा मेजर गर्छ भने त अनि किन त्यो स्लो डाउन हुन्छ त स्पेसमा? ब्ल्याक होलको नियर बाई जाँदाखेरि किन त्यो स्लो हुन्छ? अनि तपाईँ हाई स्पिडमा ट्राभल गर्नुभयो भने किन यो स्लो हुँदै जान्छ त होइन? किन लाइटको नियरली स्पिडमा तपाईँ ट्राभल गर्नुभयो भने अकर्डिङ टु यु होइन त्यो समय चाहिँ एकदम स्लो चाहिँ किन हुन्छ त? एकदम कम्प्लेक्स कुरा छ होइन। म यसलाई जहाँसम्म मैले बुझेको आधारमा तपाईँहरूलाई म एकदम धेरै सिम्प्लिफाई गर्नेछु होइन। भिडियो धेरै लामो पनि बनाउन चाहदिनँ, सो तपाईँहरूलाई बोरिङ नहोस्। फेरि स्टेप वाइज चाहिँ म तपाईँलाई पार्ट गरेर अपलोड गर्नेछु होइन। अनि बिफोर द्याट अनि त्यो किन हुन्छ त होइन? टाइम के हो त एक्ज्याक्टली? इभन आइन्स्टाइनले पनि भन्नुभएको छ स्टबर्नली यसले क्रिएट गरिरहेको छ एउटा इल्युजन हो भन्नुभएको छ स्पेस टाइम कर्वेचरमा होइन। त्यो चिजलाई डिफाइन गर्नुभएको छ टाइम डाइलेसन्सको कुरा। फेरि त्यो स्लो डाउन हुन्छ एउटा क्वान्टिटीको प्रेजेन्सलाई किन देखाउँछ त? किन वाइ इट इज कल फोर्थ डाइमेन्सन त? टाइमलाई फोर्थ डाइमेन्सन किन मानेको त? यदि टाइम एक्जिस्ट गर्दैन, हाम्रो चेन्जेस या इन्टरभल्स मात्रै हो, कुनै पनि चिजको इभेन्ट्सको इन्टरभल्स मात्रै टाइम हो भने यो फोर्थ डाइमेन्सन भन्ने कुरा कहाँबाट आयो त होइन? त्यो कुरा एकदम छ नि त, कम्प्लेक्स छ नि त यो कुरा होइन। एक्जिस्ट गर्छ टाइम भनेको एक्ज्याक्टली के हो भने अकर्डिङ टु सेलेस्टियल बडी इट डिपेन्ड्स अन द्याट क्या। ब्रह्माण्डको जति पनि के भन्छ एनर्जी छ, मास छ, मास र एनर्जी त इन्टर रिलेटेड चिज भइ नै हाल्यो। जति पनि एनर्जी फैलिएको छ ब्रह्माण्डमा मास छ होइन। जस्तै अब वाइट एनर्जी वाइट मास भयो होइन। अनि त्यस पछाडि गएर डार्क एनर्जी भयो होइन। अनि यो डार्क म्याटर भयो, सरी मास भनेपछि अघि नै म्याटर भयो होइन। यो चिज सबै चिज एक्जिस्ट गर्दाखेरि चाहिँ अनि त्यो अवस्थामा टाइमलाई चाहिँ कसरी डिफाइन गर्ने त होइन? यस्तो कुराहरू चाहिँ एकदम धेरै कम्प्लेक्स छ। सो म यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ म एकदम धेरै लामो बनाउँदिनँ। के भन्छ अझै यसको फर्दर कुराहरू चाहिँ म नेक्स्ट पार्टमा तपाईँलाई पार्ट वाइज चाहिँ आई विल एक्सप्लेन पोइन्ट वाइज पोइन्ट होइन। त्यो चिज चाहिँ बुझ्नु होला। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज डु कमेन्ट डाउन बिलो होइन। एन्ड डु एप्रिसिएट माई एफोर्ट। अनि जे लाग्छ तपाईँले प्लिज एप्रिसिएट गरिदिनु होला। मैले यो च्यानललाई चाहिँ धेरै माथि लगेर जाने भन्ने मैले सोचिरहेको छु। मेरो अर्को च्यानल चाहिँ मेरो टर्मिनेटेड भएको छ एउटा सर्ट भिडियो, अनि रिपोर्ट पनि हानेर मेरो भिडियो चाहिँ 3-4 जनाले चाहिँ एउटा भिडियोमा चाहिँ रिपोर्ट गरिदिएपछि त्यो च्यानल चाहिँ मेरो ब्यान भएको छ, टर्मिनेट भएको छ। मैले इमेल गरेको छु, मेबी आउनु सक्छ, त्यो आउनु सक्दैन, आई डोन्ट नो। अबदेखि चाहिँ यसमा यो च्यानलमा चाहिँ मैले हाल्नेछु र एक्सपेरिमेन्ट भिडियोजहरू पनि यही च्यानलमा चाहिँ मैले अगाडि हाल्दै बढ्नेछु भन्ने मैले अगाडि नै त्यो च्यानलमा पनि भनिरहेको थिएँ। दिस इज माई रियल च्यानल होइन। यहाँ चाहिँ मैले सबै च्यानल प्लिज डु एप्रिसिएट माई इफोर्ट होइन। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सी यू अन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाइ बाइ गाइज।